ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्मयेधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहासीरनेन धीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम्। ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इंद्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम नमो नमः। सद्गुरुदेव भगवानलाई हार्दिक वन्दना गर्दै आजको स्वाध्यायको शुभारम्भ हुन्छ। आज अलिकति समय अतिक्रमण भइसकेको छ, तर पनि हामी अवन्ध्यम दिवसम कुर्यात्, खाली नराख्ने। आज सत्सङ्ग हुन सकेन भने, आज समयको सदुपयोग भएन भने हातमा आएको अमृत नष्ट भयो भन्ने बुझेर समय खाली नराख्ने। यस अर्थमा समयको गतिसँगै हामी अगाडि बढिरहेका छौँ। तत्त्वबोधको आधारमा हामीले चर्चा गरिरहेका छौँ कि जीवनमुक्त व्यक्तिहरू कस्ता हुन्छन्। जीवनमुक्त व्यक्तिहरू चाहिँ ती हुन् जसले आफूलाई आजसम्मको काल्पनिक बन्धनबाट अलग भन्ने सिद्ध गर्दछन् र आफू चाहिँ सच्चित आनन्द स्वरूप हुँ भनेर दृढ निश्चयवान हुन्छन्। अहम ब्रह्म अस्मि यस प्रकारको अपरोक्ष ज्ञान जसको हुन्छ, यस्ता अपरोक्ष ज्ञानवान जीवनमुक्त हुन्छन् भनेर हामीले बतायौँ। जीवनमुक्तका सम्बन्धमा शास्त्रमा धेरै प्रसङ्गहरू आएका छन्। धेरै प्रसङ्गहरू जस्तै कहीँ गुणातीत भनेर, कहीँ स्थितप्रज्ञ भनेर, कहीँ ब्रह्मीभाव भनेर विभिन्न कुराहरू बताइएको छ। प्रसङ्गवशात थोरै सङ्केत गरिहालौँ। मुक्ति दुई किसिमका हुन्छन् भनेर हामीले हिजो चर्चा गऱ्यौँ। एक तरिकाले कुन कुन मुक्ति भन्दा जीवन मुक्ति र विदेह मुक्ति। जीवन मुक्ति भनेको अहिले यसै अवस्थामा ब्रह्मज्ञान प्राप्त भयो, तर प्रारब्ध अलिकति बाँकी छ। प्रारब्ध बाँकी हुँदासम्म शरीर जीवन बाँकी छ,
तबसम्म पनि ऊ मुक्त नै छ। जीवन छँदाछँदै पनि मुक्त भइरहेको अवस्था जीवन मुक्त भयो। विदेह मुक्त भनेको त्यो हो कि प्रारब्ध कर्मको सम्बन्ध पनि टुट्यो। प्रारब्ध कर्मको सम्बन्ध पनि टुटिसकेपछि अर्थात् शरीर त्यागपछि देह रहित भइसकेपछि स्वदेहे जीवन मुक्त पदम त्यक्त्वा स्वदेहे कालसात् कृते विसत्य देह मुक्तत्वम पवनोस्पन्दतामिव। यस प्रकार शरीर समयको अधीनमा गयो रह्यो, आफू चाहिँ अदेह भावमा प्राप्त भयो, त्यसलाई चाहिँ विदेह मुक्ति भनेर भनिन्छ। हिजो हामीले त्यो श्लोक पनि उद्धारण गर्यौं, श्रुतिको मन्त्र यथा नद्यः स्यन्दमानाः समुद्रे अस्तङ् गच्छन्ति नामरूपे विहाय। नाम र रूपलाई परित्याग गरेर जसरी नदीहरू समुद्रमा विलीन हुन्छन्, त्यसै गरी ब्रह्मज्ञ आफ्ना आजसम्मका संस्कार, देह अनि जाति, लिङ्ग, वर्ण, सम्प्रदाय समेतका सम्बन्धहरूलाई परित्याग गरेर ऊ आफू शुद्ध ब्रह्मको मात्र अनुभूतिमा दृढ भएर बस्दछ। उसका नाम रूपहरू अब सबै नष्ट हुन्छन्। तथा विद्वान नाम रूपात् विमुक्तः परात् परम पुरुषमुपैति दिव्यम। यस प्रकारको कुरा हामीले बतायौं। र विदेह मुक्तिमा विशेष गरी दुईटा मोक्षहरूमध्ये विदेह मोक्षमा चाहिँ चित्तको सम्बन्ध नै विलीन हुन्छ भन्ने छ। अघि हामीले जीवन मुक्त अवस्थामा चाहिँ अलिकति वासना, अलिकति चाहिँ अब दग्धबीजवाला वासना बाँकी रहन्छ। दग्धबीजवाला वासना भनेको अब नयाँ वासना जन्माउँदैन त्यसले, तर प्राचीन संस्कारको कारणले गर्दा अहिलेको जस्तै व्यवहार उसको अलिअलि चलिरहन्छ। जसरी बिजुली अफ गरिसकेपछि पनि एकछिन पंखा चल्छ। तर जब चित्तवृत्तिका साथ सम्बन्ध टुट्यो, चित्त नै चित बन्यो, चित्तको विलय भयो, चित्त पूर्ण संकल्प विकल्प रहित बन्यो, चित्त चित मात्र बन्यो भने त्यतिखेर ऊ विदेह भावमा नै रहन्छ। शरीर हुँदै गर्दा पनि विदेह भावमा रहन्छ, किनभने उस शरीरको प्रतीतिसँग सम्बन्ध नै छैन उसको। विदेह मुक्ते विमले पदे परम पावने विदेह मुक्ति विषये तस्मिंश्चित्तलयात्मके चित्तनाशे विरूपाख्ये न किंचिदपि विद्यते न गुणा नागुणास्तत्र न स्त्रीर्नास्त्रीर्न लोलता। चित्तवृत्तिसँग ऊ पूर्णतया सम्बन्ध रहित भएको। श्रीमद् भागवतमा एउटा प्रसङ्ग आउँछ। देहं च तं न चरमं स्थितमुत्थितं वा सिद्धो विपश्यति यतोऽध्यगमत स्वरूपं दैवाद् उपेतमथ दैववशात् अपेतं वासो यथा परिकृतं मदिरा मदान्धः। यो अलि त्यति सहजै बुझ्न गाह्रो पनि छ। त्यहाँ त मदिराले उन्मत्त भएका व्यक्तिले आफ्नो कपडाको चाल नपाए झैं भनेर बताइएको छ। यो शरीर, जुन शरीरलाई अब चरम शरीर भनेर भन्न सकिन्छ, त्यो वृत्ति, जुन वृत्तिलाई चरम वृत्ति भनियो, ब्रह्माकार वृत्ति, चरम वृत्तिले अरु पूर्व वृत्तिहरूलाई नष्ट गरिसकेपछि, ब्रह्मस्वरूप भइसकेपछि त्यो चरमाकार चरम वृत्ति पनि विलय भयो। चरम वृत्ति पनि विलय हुनुको तात्पर्य के भयो भने मनका कुनै पनि वृत्तिहरूको अब उदय हुने अवस्था रहेन। त्यतिखेर यो शरीर उसँग छ कि छैन उसलाई महसुस छैन। यो धेरै माथिको विचार हो। शास्त्रको पंक्तिको आधारमा हामी चर्चा गर्दैछौँ। देहम च तं नु चरमं स्थितमुत्थितं वा। शरीर हिँड्दैछ अथवा हिँड्दै छैन, चल्दैछ अथवा चल्दै छैन, आहार विहार व्यवहार गर्दैछ अथवा गर्दै छैन, ऊ सिद्ध पुरुषलाई यससँग सम्बन्धित कुनै पनि कुराको अनुभव हुँदैन। किनभने ऊ आफ्नो छुट्टै जीवन, छुट्टै स्वरूप अनुभूतिमा पुगिसकेको छ। सिद्धो विपश्यति यतोऽध्यगमत स्वरूपम। त्यो दैवात् उपेतम अथ दैववशात् अपेतम। यो शरीर प्रारब्धवश बसोस् वा नबसोस्, प्रारब्धसँग मेरो सम्बन्ध भए पो मलाई प्रारब्धले छुँदासम्म म सँगै छु भन्नु, प्रारब्धसँग सम्बन्ध नै छैन। ऊ त डढी नै सक्यो, प्रारब्ध पनि डढे बराबर भइ नै सक्यो, डढी नै सक्यो उसको दृष्टिमा। यो कर्म र त्यो कर्म दुई थरी कर्मको कुरै छैन।
त्यसकारणले यस्तो अवस्थामा चाहिँ ब्रह्मज्ञानीलाई कति नै पनि शरीरको पनि प्रतीत नहुनु। दैवाद उपेतमथ दैववशाद अपेतम वासो यथा परिकृतम मदिरा मदान्ध। मदिराको मदले अन्ध भएका व्यक्तिका लागि जसरी वस्त्रको अनुभूतिमा कुनै पनि थाहा हुँदैन, त्यस्तै किसिमको त्यो ज्ञानीका लागि कुनै पनि शरीर सम्बन्ध थाहा हुँदैन भने त्यो चाहिँ विदेह मुक्त नै भयो। यस्तो विदेह मुक्तको कुरा चाहिँ राजा जनकका सम्बन्धमा पनि भन्ने चलन छ। यद्यपि जनक त विदेह मुक्त कसरी भन्नु, उनको शरीर र उनको प्रारब्ध कर्म त बाँकी नै थियो होला भन्ने कुराहरू पनि आएका छन्। तर पनि उनी चाहिँ जब ब्रह्मविचारमा दृढ भएर बस्दथे, ब्रह्मविचारमा दृढ भएर बस्दा उनलाई कुनै पनि प्रतीतिले स्पर्श गर्दैनथ्यो। जनकपुर पुरै डढिसक्यो, आगो लाग्यो भन्ने खबर आइपुग्दा उनी कति नै नमे किञ्चन दैहती, मेरो केही पनि डर्दैन भनेर उनी दृढ भएर आफ्नो जिन्दगी, आफ्नो दरबार, आफ्नो राज्य छुट्टै छ उनको। ब्रह्मज्ञानीको राज्य छुट्टै राज्य, छुट्टै राज्यको महाराज भइसकेपछि फुच्चे राज्यको के मतलब। जनकलाई पनि विदेह मुक्त भनेर भनिन्छ। केही ज्ञानीहरूलाई विदेह मुक्तको सूचीमा परिगणित गरिएको छ। तर अब निष्कर्षको कुरा गर्दा हामीले शास्त्रका व्याख्याकारहरूको भनाइका आधारमा, शास्त्रमा प्रयोग भएका शब्दहरूको आधारमा मुक्तिलाई दुई भागमा बाँड्यौँ, जीवन मुक्ति र विदेह मुक्ति। तर एकपटक हाम्रो स्वामी अखण्डानन्दजी महाराजले भन्नुभएको मैले सुनेको छु कि खास चित्त विलय हो, मनोनाश हो आवश्यक। विदेह मुक्ति र जीवन मुक्तिसँग सम्बन्धित भेद विभेद गरेर चर्चा गर्नुको कुनै तुक छैन, त्यसको कुनै महत्त्व छैन। जब विदेह मुक्ति अथवा चाहिँ जीवन मुक्तिको कुरा गर्दछौँ, त्यो मुक्तिको कुरा गर्ने बित्तिकै त्यसको विपक्षीको रूपमा, त्यसको प्रतियोगीको रूपमा यो बन्धनको परिकल्पना भयो। बन्धन अविद्याबाट कल्पित थियो भनेपछि आविद्धिक कुरा भयो। बन्धनलाई स्वीकार नगरिकन मोक्षको कुरा हुँदैन। त्यसकारणले मोक्ष नै जब आविद्धिक भइसक्यो भने, किन बन्धन आविद्धिक नभइकन मोक्ष आविद्धिक हुँदैन, बन्धन नभइकन मोक्ष हुँदैन, बन्धन आविद्धिक भइसकेपछि मोक्ष पनि त समान न्याय न त्यस्तै भयो। बस मोक्ष भनेको यदि भन्ने हो भने अविद्या निवृत्ति उपलक्षित आत्मा, हामीले यो प्रकरण सुरु गर्ने बेला जे भनेका थियौँ त्यहीँ पुग्यौँ आज। अविद्या निवृत्ति उपलक्षित आत्मा हो, बस त्यहाँभन्दा बाहेक अरू कुनै कुरा गर्नु आवश्यक छैन। अरू कुनै पनि चर्चा अविद्याको राज्यभित्र अविद्यालाई नै हौस्याउनु हो। त्यसकारणले अरू कुरा गर्नु कुनै आवश्यकता छैन। यस प्रकार विदेह मुक्त भने पनि जीवन मुक्त भने पनि यी दुईटै कुराहरू चाहिँ सद्यो मुक्ति हुन्। सद्यो मुक्ति भनेको तत्काल यही ब्रह्मज्ञान प्राप्त भयो, ब्रह्मज्ञान प्राप्त भइसकेपछि ऊ मुक्त भयो। न स पुनरावर्तते न तस्य प्राणाः उत्क्रामन्ति, ऊ फेरि फर्केर आउँदैन। उसका प्राणहरू उत्क्रमण भएर कहीँ जान्छन् भन्ने हुँदैन। कहीँ जान्छन् भन्ने पनि एउटा घटनाक्रम छ, त्यस्तो वर्णन छ शास्त्रमा। त्यसलाई क्रममुक्ति भनिन्छ। क्रममुक्तिको सम्बन्धमा छान्दोग्योपनिषदमा पनि धेरै कुरा आएको छ, बृहदारण्यकमा पनि धेरै कुरा आएको छ। क्रममुक्ति, क्रममुक्ति भनेको बिस्तारै स्टेप बाई स्टेप चढ्दै चढ्दै मुक्ति हुन जाने। सद्यो मुक्ति भनेको यही ब्रह्मज्ञान प्राप्त भयो, उसलाई कहीँ जानु छैन, केही गर्नु छैन र केही पर्खिनु छैन। ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मैव सन् ब्रह्माप्येति। मुण्डकोपनिषदमा आयो, जक्षन् भुञ्जन रममाण स्त्रीभिर्वा के छ, आत्मक्रीडः आत्मरतिः क्रियावान एष ब्रह्मविदाम वरिष्ठः। बस ऊ आफैमा रमाएको छ। उसलाई न ती जीवन मुक्ति हो कि विदेह मुक्ति हो कि प्रारब्ध हो कि के जाति हो कि होइन कि शरीरसँग के सम्बन्ध, कति नाप कति जाँच, ढाँटेकै कुरा हो भनेपछि नजाने मुलुकको बाटै नसोध्नु भन्ने त नेपालीमा उखानै छ त। अब फेरि नजाने मुलुक, ढाँटिएका कुराहरू, अब रात्रि स्वप्नमा तपाईसँग मसँग भएका लेनदेनका कुराहरू ती दुवै काल्पनिक थिए भने अब 2 रुपियाँ कि 5 रुपियाँ अनि सुकिलो नोट कि मैलो नोट किन झगडा?
दुईटै कुराहरूको आवश्यकता छैन यो सद्यो मुक्तिको हकमा। अब क्रममुक्तिका कुराहरू गर्दा क्रममुक्ति चाहिँ अलिकति फरक छन्। क्रममुक्तिको पनि अब मुक्तिका प्रसङ्गमा थोरै चर्चा चाहिँ सङ्केतको रूपमा गरौँ, आज समय पनि अलि कमै छ। क्रममुक्ति भनेको चाहिँ क्रमशः बिस्तारै मुक्त हुने, यो पनि पछि कुनै प्रकरणमा कुरा आउला, त्यस कारणले क्रममुक्तिको बारेमा पनि अलिअलि जानकारी लिउँ। छान्दोग्योपनिषदमा एउटा कुरा आएको छ कि जीवन मोक्ष हुने प्रक्रियाहरू अर्थात् मरिसकेपछिका गतिहरू चाहिँ कति 4 किसिमका भन्न सकिन्छ है त्यहाँनेर। एउटा चाहिँ उत्तरायण मार्गबाट जाने, एउटा दक्षिणायन मार्गबाट जाने। उत्तरायण मार्गबाट जाने कुरा र दक्षिणायन मार्गबाट मरेपछि जाने कुरा चाहिँ यो यात्रा हो, बाटो। त्यो यात्राका दुईटा चाहिँ बाटोहरू, दुईटा लाइनहरू, एउटा उत्तरायण मार्गबाट, एउटा दक्षिणायन मार्गबाट। यी दुईटा लाइनहरू भनेको कस्तो त भन्दा जसले सकाम कर्म गरेका छन्, जसले सङ्कल्प गरेर स्वर्ग आदि फल प्राप्तिका निमित्त कर्म गरेका छन्, जो कर्ममार्गमा शास्त्रले बताए अनुसारै सही कर्ममार्गमा लागेका छन्, अथवा जो शास्त्र निषिद्ध कर्म गरिरहेका छन्। शास्त्र निषिद्ध कर्म गरे भने पनि तिनीहरू चाहिँ नरकतिर गए, शास्त्रले विधान गरेका कर्महरू गरेका छन् भने पनि तिनीहरू स्वर्गतिर गए, जान्छन्। अब नरक जानु र स्वर्ग जानु भनेको तात्विक फरक छैन। सुख भोग गर्न स्वर्ग जाने, दुःख भोग गर्न नरक आउने। नरक जाँदाखेरि पनि आफूले कमाएको पापलाई खर्चेर रित्तो भएर फर्किने, चोखिएर फर्किने। स्वर्ग जाँदा पनि आफूले कमाएको पुण्य फल खर्च गरेर अनि रित्तो भएर फर्किने, अनि फेरि यहाँ आएर कर्म गर्ने, अथवा मनुष्य जन्म हो कि अथवा पशु पक्षी कीट पतङ्ग के हो त्यही अनुसारको जन्म प्राप्त गर्ने। यो एउटा चाहे स्वर्ग जाने कर्म गरोस् चाहे नरक जाने कर्म गरोस्, जता गए पनि कर्म गर्नुको फल त्यस्तै हुन्छ। हुन पनि कर्म दुई किसिमका हुन्छन्, सुकृत कर्म र दुष्कृत कर्म। शास्त्रोक्त कर्म श्रुति स्मृति पुराण आदि अनुमोदित कर्म सुकृत कर्म भए, अनि शास्त्र निषिद्ध कर्म चाहिँ दुष्कृत कर्म भए। दुष्कृत कर्म गर्यो भने त्यो कर्मको फल भोग्नका लागि नरक जाने हो, सुकृत कर्म गर्यो भने त्यो कर्मको फल भोग्नका लागि स्वर्ग आदि लोक जाने हो। सुकृत र दुष्कृत जे गरे पनि तिनको फल भोग्नै पर्दछ। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, यो कुरा शास्त्रमा बताइएकै छ। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, हामीले भोग नगरिकन कुनै पनि कर्महरू क्षीण हुँदैनन् भनिएको छ। स्वर्ग जाने क्रममा, मरेपछि स्वर्ग जाने क्रममा हाम्रो यात्रा चाहिँ दक्षिणायन मार्गबाट हुन्छ। त्यो धूम मार्ग यो गीताको 8औं अध्यायमा आएको छ। धूमो रात्रिस्तथा कृष्ण षड्मासा दक्षिणायनम तत्र चान्द्रमसं ज्योतिर योगी प्राप्य निवर्तते। चन्द्रमार्गबाट जाने भन्छन्, अथवा धूम मार्गबाट। हामीले आगो पोल्दै गर्दा, आगोमा लास जलाउँदै गर्दा धुवाँबाट आत्मा निस्कियो भने बुझ्दा पनि भयो। धुवाँबाट निस्किएको आत्मालाई जिम्मा लिने त्यहाँनेर जिम्मेवार मान्छे बसेका हुन्छन्। श्मशान घाटमा चाहिँ त्यो हिसाब किताब खाता बही लिएर बस्ने मान्छे, त्यहाँका कर्मचारीहरू बसे जस्तै यहाँबाट मरेर गइसकेको प्राणीलाई हिसाब किताब गर्ने त्यहाँनेर केही मान्छेहरू बसेका हुन्छन्। उत्तरायण मार्गबाट जानेलाई उत्तरायण मार्गका देवताहरूले जिम्मा लिनु पर्यो, दक्षिणायन जानेलाई दक्षिणायनका जिम्मेवारले जिम्मा लिनु पर्यो। तर ती दक्षिणायन उत्तरायणका जिम्मेवारहरूले फेरि कृष्ण पक्ष र शुक्ल पक्षका जिम्मेवार अथवा देवताहरूलाई जिम्मा दिएका हुन्छन्। कृष्ण पक्षमा मरेकाको कृष्ण पक्षकै खाता बहीमा लेखिनु पर्यो, शुक्ल पक्षमा मर्नेको शुक्ल पक्षकै अथवा शुक्ल मार्गबाट जानेको शुक्ल पक्षकै खाता बहीमा लेखिनु पर्यो। अनि ती शुक्ल कृष्ण अन्तर्गत फेरि रात्रि र दिनका छुट्टा छुट्टै खाता बही हुने भए। रात्रिमा मरेकाको खाता बही छुट्टै, दिनमा मरेकाको खाता बही छुट्टै हुने भयो। अग्निर्ज्योतिरः शुक्ल, जाँदाखेरि धुवाँ मार्गबाट जानेहरू चाहिँ दक्षिणायन मार्गका हुन्। दक्षिणायन मार्गमा जाने लायकहरू धूम मार्गबाट निस्किने हुन्।
धूम मार्गबाट निस्किएका मान्छेहरू रात्रिकै समयमा मरेका रहेछन् भने रात्रिका देवताले आफ्नो खातामा टिपोट गर्ने भए र आफूले अग्रसारित गर्ने भए, अगाडि चाहिँ उनलाई चाहिँ सिफारिस गरेर पठाउने भए। यदि उत्तरायण मार्गबाट जाने खाले योगीहरू रात्रिको समयमा मरेछन् भने रात्रिको समयमा रात्रिका देवताले जिम्मा त लिन्छन् नै, तर उनीहरूले आफ्नो खातामा टिपोट गर्दैनन्, आफूले सप्लाई गर्न पाउँदैनन्। उनीहरूले अर्को खातामा टिपोट गर्दछन् जो चाहिँ दिनको मालिकका देवताको जिम्मेवारीमा पर्दछ। रात्रिको अवधिसम्म तिनीहरू पर्खेर दिनको देवताले त्यसलाई आफ्नो खातामा चाहिँ शिफ्ट गर्छन्, लिन्छन्। जस्तो हस्पिटलमा भर्ना गरेपछि बिहान 6 बजेसम्म एउटा नर्सहरूको समूहको ड्युटी हुन्छ। त्यो नर्सको समूहले आफ्नो समयसम्म औषधि खुवाउने, सुई लगाउने गरिसक्छन्। 6 बजिसकेपछि ड्युटी चेन्ज भएपछि अर्को ग्रुपकाहरूलाई यसको चाहिँ डिस्चार्ज भइसक्यो, पठाइदिँदा हुन्छ, तपाईँले हेर्नु पर्दैन, खाता बुझिसके, यो चाहिँ डिस्चार्ज हुन बाँकी छ अथवा डक्टरले हेर्न बाँकी छ, यो यस्तो औषधि छ, यो छ भनेर अर्को शिफ्टलाई जिम्मा दिए जस्तै त्यो दक्षिणायन मार्ग मतलब रात्रिका देवताहरूले दिनका देवताहरूलाई त्यो जिम्मेवारी हस्तान्तरण गर्दछन् र दिनका जिम्मेवार देवताहरूले चाहिँ त्यसलाई डिस्चार्ज गरेर अथवा स्तर वृद्धि गरेर अनि शुक्ल पक्षका देवतालाई दिने भए, किनभने त्यो चाहिँ सूर्य मार्गबाट अथवा ज्योतिर्मार्गबाट जानु छ। अनि दक्षिणायन मार्गमा जानेवाला जो हुन्, जसलाई रात्रि पक्षका देवताहरूले अगाडि अग्रसारित गरेका थिए, तिनीहरूले दक्षिणायनकै देवतालाई दिन्छन् अनि अथवा कृष्ण पक्षकै देवतालाई दिन्छन् पहिला। अनि कृष्ण पक्षका देवताहरूले, कृष्ण पक्षका अधिष्ठाता देवताहरूले फेरि त्यसलाई चाहिँ दक्षिणायनका अधिष्ठाता देवतालाई जिम्मा दिन्छन्। दक्षिणायनका अधिष्ठाता देवताहरूले चन्द्रमार्गतिर के अरे चन्द्रलोकतिर उनलाई पठाइदिन्छन्। चन्द्रलोकमा गइसकेपछि अब त्यहाँ अलिकति शास्त्रहरू, पुराणहरूको र अब उपनिषदहरूको भनाइमा केही थोरै व्याख्या विश्लेषणमा थोरै शैली फरक पनि पाइन्छ। अनि दक्षिणायन मार्गका देवताहरूले चाहिँ दक्षिणायनमै तिनलाई जिम्मेवारी लिएर अनि त्यसपछि चन्द्रमण्डलतिर पठाइदिन्छन्। चन्द्रमण्डलमा गइसकेपछि त्यहाँ कुनै अहिले हामीले सोचे जस्तो कुनै नरकको स्टेप, नरकको कुनै कोठा, नरकको अथवा के अरे स्वर्गको कोठा, स्वर्गको चाहिँ बोर्डिङ पासहरू त्यस्तो केही हुनुपर्ने छैन। चन्द्रलोक जानु भनेकै स्वर्गका देवताहरूको उपभोग्य हुनु हो। चन्द्रलोकमा जानु भनेकै ऊ रसमय हुनु हो। चन्द्र पनि रसतत्त्वसँग सम्बन्ध राख्छन्। यहाँबाट शुभ कर्म गरेर दक्षिणायन मार्गबाट चन्द्रलोकमा जानु भनेको पनि अमृत तत्त्वसँग सम्बन्ध हुनु र अमृत तत्त्वको रूपमा यिनी देवताको भोग्य हुनु हो। अनि देवताहरूले यी यहाँबाट दक्षिणायन मार्गबाट चन्द्रमण्डलमा पुगेका यी जति पुण्य कर्म गर्नेवाला हुन्, यिनीहरूलाई चाहिँ देवताहरूले चाहिँ उपभोग गर्दछन्। जसरी फुल फुल्यो भने, दाङमा तोरी फुल्यो भने चितवनका माउरीहरू दाङमा लैजान्छन् र तोरी फुलेको ठाउँमा गएर ती माउरीहरूले तोरीबाट मह निकाल्छन्, रस लिन्छन्। वास्तवमा तोरीलाई त्यति थाहा हुँदैन मेरो रस लगे भनेर। उसको जति समय हो त्यति समयसम्म त्यो माउरीले चाहिँ तोरीमाथि चाहिँ शासन गरेको हुन्छ अथवा तोरीमाथि त्यसको रस तानिरहेको हुन्छ। अर्थात् भनौँ माउरीलाई तोरीको फुल मनपर्छ। त्यसै गरी चन्द्रमण्डलको माध्यमबाट मतलब दक्षिणायनको माध्यमबाट चन्द्रमण्डलमा पुगेका जति साधक हुन्, ती पुण्यात्माहरू भन्नुपर्छ। ती पुण्यात्माहरू देवतालाई असाध्यै मन पर्दछन्, किनभने ती पुण्यात्मा मानव तोरीका फुल हुन्, देवताहरू मानव माहुरीहरू हुन्। ती माहुरीहरूले तिनलाई मनपर्ने भएको हुनाले देवताहरू जहिले पनि यहाँ पृथ्वीमा यस्तै सकाम कर्म गरेर स्वर्गलोकमा गइदिने मान्छेहरूको अपेक्षा गर्दछन्। स्वर्गसम्म गएर उनीहरूको भोग्य भएर बसिरहँदा ती देवताहरूलाई मजा लाग्छ। कसैले जब यो सकाम कर्मको मार्ग छोडेर निष्काम भावनाले आफू चाहिँ प्रवृत्त हुन्छन् साधनामा, जब इन्द्रिय विजयको कुरा गर्दछन्, जब चित्तवृत्तिमाथि नियन्त्रणको कुरा गर्दछन्, त्यस्ता व्यक्तिहरूसँग देवताहरू डराउँछन्। किनभने देवताहरूको मनमा भय हुन्छ कि हाम्रो स्तरभन्दा यो माथि जान्छ, हाम्रो भोग्य बन्दैन, हामीले माउरीको फुल चुसे झैँ यिनीहरूलाई चुस्न पाउँदैनौँ। त्यो सोचाइको कारणले देवताहरू अलिकति तर्सिन्छन् अथवा अलिकति सशङ्कित हुन्छन् र देवताहरूले कुनै न कुनै रूपमा बाधा व्यवधान गरिदिन्छन्। बाधा व्यवधान गर्नु भनेको के हो त? साधना मार्गमा लाग्दा निष्काम भावले जब
चित्तवृत्ति सङ्कल्प रहित बनाउने तरिकाले अगाडि बढ्न खोज्दा कहिले पत्नीको क्याउ आउला, कलत्र भन्छन्। कलत्र भनेको पत्नीकै नाम हो। कहिले छोराहरूको बहानामा केही कुरा आइपुग्ला, कहिले चाहिँ अमेरिकाको तेल भिसाले सताउला, कहिले चाहिँ रोग व्याधिले सताउला। यी देवताहरूले बेला बेलामा त्यसमाथि अलिकति रोक्छन्। यो कुरालाई हजुरहरूले यसरी बुझ्न सक्नुहुन्छ कि ऋषि मुनिहरू जब तपस्या गर्न बस्थे, स्वर्गका इन्द्रको आसन डगमगाउँथ्यो अनि इन्द्र महाराज आएर अप्सराहरू पठाएर ती विश्वामित्र लगायतका ऋषिहरूको तपस्यामा विघ्न बनाउँथे भन्ने जे पुराणमा कथा सुन्नुभएको हो, त्यो कथा हजुर हामी माथि पनि घट्छ। विभिन्न बाधा व्यवधानहरू आइपुग्न सक्छन्। ती बाधा व्यवधानहरूलाई पनि छिचोलेर जो निष्काम भावले रह्यो, निष्काम भावले रहे पनि कर्म गर्यो भने त कर्मफल भोग्ने नै हो। ऊ तत्काल मोक्षमा पुग्न त गाह्रै छ। निष्काम कर्म गरेको छ, गृहस्थ हो, गृहस्थ भए पनि निष्काम कर्मी छ। अथवा त्यहाँ अलिकति फरक पनि छ। शङ्कराचार्यले थोरै त्यहाँ सन्यास मार्गलाई धेरै महत्त्वका साथ टीकामा व्याख्या लेख्नु भएको छ। त्यसका व्याख्याहरूका मसिना विश्लेषणहरू, रौचिरा दर्शन, रौचिरा विश्लेषणहरू त्यहाँ रहेका छन्। नैष्ठिक ब्रह्मचारीहरू पनि उत्तरायण मार्गबाट जान्छन्। ब्रह्मज्ञान प्राप्त गर्न खोजेका सन्न्यस्तहरू तर ब्रह्मज्ञान प्राप्त हुन अलिकति बाँकी रहेका, माने ब्रह्मज्ञान प्राप्त भएका तर अपरोक्ष साक्षात्कार हुन बाँकी रहेका, परोक्ष बोध मात्रै भएका यस्ता सन्यासीहरू पनि त्यही मार्गबाट जान्छन् भन्ने छ। गृहस्थहरूका लागि त्यहाँ ढोका खोल्नु भएको छैन शङ्कराचार्यले। तर गृहस्थ भइकन पनि गृहस्थो गुणमध्यस्थ, गुणको बिचमा रह्यो भने त्यो गृहस्थ भयो, गुणातीत भयो भने त्यो गृहस्थ रहँदैन भन्ने अर्थमा बुझ्ने हो भने गृहस्थाश्रममै रहेर पनि उत्तरायण मार्गबाट जान्छन् भन्न सकिन्छ। शङ्कराचार्यले त्यहाँ स्पष्ट उल्लेख अलि गर्नुभएको छैन। त यस प्रकार उत्तरायण मार्गबाट जानेवाला जो हुन् तिनीहरू मरेपछि, यो क्रममुक्तिको कुरा गर्दैछौँ हामी, तिनीहरू मरेपछि जाँदाखेरि चाहिँ ज्योति मार्गबाट जान्छन्। अर्थात् आगोको ज्वालाबाट प्राण बाहिर निस्किन्छ, धुमाबाट होइन, ज्वालाबाट। उनीहरू ज्वालाबाट निस्किसकेपछि अब रात्रिको अधिष्ठाता देवताले होइन, दिनको अधिष्ठाता देवताले जिम्मा लिन्छन्। कारणवश रात्रिमा मरेछ भने पनि त्यति समय पर्खेर दिनको अधिष्ठाता देवताले त्यसलाई अग्रसारित गर्छन्। रात्रिका अधिष्ठाता देवताको सामनेमा वेटिङ रुममा बस्ने मात्रै हो, अगाडि बढ्नु पाइँदैन। उत्तर अनि त्यसपछि चाहिँ दिनका अधिष्ठाता देवताले पालो पर्खेर अथवा तत्काल शुक्ल पक्षका अधिष्ठाता देवतालाई त्यो जिम्मा लगाइदिन्छन्। अनि शुक्ल पक्षको अधिष्ठाता देवताले फेरि अनि उत्तरायणको अधिष्ठाता देवतासँग जिम्मा लगाइदिन्छन्। उत्तरायणका अधिष्ठाता देवताले अब सूर्यमण्डलतिर पठाइदिन्छन्। सूर्यमण्डलतिर हुँदा सूर्यमण्डललाई पनि भेदन गरेर उनीहरू ब्रह्मलोकमा पुग्छन्। परस्यान्ते कृतात्मानः प्रविशन्ति परम पदम। अब ब्रह्मासँग तिनीहरू गएर बस्छन्। ब्रह्माजी चारमुखे ब्रह्माजी चाहिँ सृष्टि स्थिति प्रलय अथवा सृष्टिका कामहरू धन्दाहरू टेन्सन तनावमा हुँदा पनि यिनीहरू किन ब्रह्मज्ञान त भयो, परोक्ष ज्ञान भएको छ, अपरोक्ष ज्ञान भएको छैन। अथवा कर्म मार्गमा निष्काम कर्मीहरू हुन् अथवा नैष्ठिक ब्रह्मचारी हुन्, यिनीहरू चाहिँ त्यो मार्गबाट त्यहाँ पुगिसकेकाहरू ब्रह्माजी सँगसँगै त्यहीँ बस्छन्। त्यहीँ पनि केही समय प्रतीक्षा गर्छन्। जब ब्रह्माजी फेरि मोक्ष हुने बेला हुन्छ त्यतिखेर उनले त्यहीँ ब्रह्म विचार गर्दछन्, अपरोक्ष आत्मतत्व साक्षात्कार गर्दछन् र परस्यान्ते कृतात्मानः प्रविशन्ति परम पदम, उनीहरू परम पदमा जान्छन्। यसलाई चाहिँ यहाँ अर्चिरादि ज्योतिर्मार्ग भनेर बताइयो, अर्चिरादि मार्ग पनि भनेर बताइन्छ। प्राय वैष्णव परम्परामा यो गरुड पुराण भन्ने हुन्छ नि, मरेको 13औं दिनमा, 13 दिन के अरे मरेको 10 दिनभित्रमा, त्यतिखेर चाहिँ हाम्रो यो परम्परागत गरुड पुराण नपढेर अर्चिरादि मार्गको कथा भन्ने चलन पनि छ। अर्चिरादि मार्गको कथा भनेको के हो त भन्दा परम लक्ष्य परम गन्तव्य भनेको त्यो ज्योतिर्मार्गबाट जानु हो भन्ने कुरा नै त्यहाँ मानिएको छ। ज्योतिर्मार्गबाट जाँदाखेरि चाहिँ त्यो सम्प्रदाय विशेषमा पुराणहरूकै मतलब विशेष गरी पाञ्चरात्र संहिताहरूको सातोत संहिताको आगम परम्पराको अनुसरण गर्दै गर्दा त्यस मार्गबाट जानेहरूलाई तत्तत ठाउँमा कहाँ देवताहरूले स्वागत गरेर बिदाई गर्दछन्, कहाँ कहाँ सनकादि ऋषिहरूले स्वागत गर्दछन्। देवताहरूको स्वर्ग त अलि तलैतिर, अलि यसो नाक उचालेर हेर्नुपर्ने गरी अलि तलैतिर छोडेर
त्यसलाई अतिक्रमण गरेर यसरी यसरी जान्छन्। कहाँ कहाँ पुग्दा के हुन्छ, ब्रह्माजीले कहाँनेरि स्वागत गर्दछन्। अनि भगवान भएको ठाउँमा गएर सालोक्य सारूप्य साष्टी सामिप्य अथवा अरू केही अथवा भगवत कैङ्कर्य नित्य कैङ्कर्य इत्यादि इत्यादि प्रक्रियाहरूले बताइन्छ। अर्चिरादि मार्गको कथा भन्ने चलन छ। त्यो अर्चिरादि मार्गको जो यात्रा हो त्यो यात्रा नै प्रमुख हो भन्ने चाहिँ मुख्य यात्रा हो भनेर अरू कर्मीहरू अरू भगवत भक्तिमा नलाग्नेहरू चाहिँ दक्षिणायन मार्गका अधिकारी हुन् भनेर त्यहाँ उल्लेख गरेको पाइन्छ। तर शङ्कराचार्य भगवानले छान्दोग्य उपनिषदको व्याख्या गर्दा त्यहाँ लेख्नु भएको छ कि यो दक्षिणायन मार्ग र उत्तरायण मार्गको जो गति हो यो गतिभन्दा भिन्नै, जसले ब्रह्मज्ञान यहीँ प्राप्त गरेको छ, जसले यहीँ तत्त्व साक्षात्कार गरेको छ, जसले यहीँ आसक्तिबाट पूर्ण निवृत्त भएको छ, सङ्कल्प विकल्प रहित बनेको छ, जसको भावनामा कति नै पनि अलिकति पनि इच्छा छैन, कामना छैन, विषय भोगको वासना छैन, यतिसम्म कि स्वर्गादि लोक के अरे भगवत लोक प्राप्त गरौँ भन्ने सम्मको पनि वासना छैन, पूर्णतया निर्वासन भइसकेका व्यक्तिहरूका लागि यो अर्चिरादि मार्गको गमनागमन पनि आवश्यक छैन। उनीहरू त यहीँ नै तत्त्वबोध प्राप्त गर्दछन्, यहीँ नै आत्मसाक्षात्कार प्राप्त गर्दछन्। यो चाहिँ सद्यो मुक्ति। क्रममुक्ति भनेको अघि बताइएको बिस्तारै क्रमसँग जाने कुरा। क्रमसँग जाने क्रममा ब्रह्माजीको कुरा आयो। अब यहाँ प्रसङ्गवशात अर्को कुरा पनि गरिहालौँ। ब्रह्माजी कस्ता खाले हुनुहुन्छ त? ब्रह्माजीलाई ज्ञान छ कि छैन? ब्रह्माजी ज्ञान प्राप्त गरेको हो कि होइन? ज्ञान प्राप्त गरेको हो भने ब्रह्माजीको दायित्व किन वहन गरेर बस्छन्? मोक्ष भइहाल्नु पर्ने होइन भने ब्रह्माजी अज्ञानी हुन् भनेर कसरी मान्ने? वशिष्ठ ऋषि ज्ञानी हुन् कि अज्ञानी हुन्? वशिष्ठ ऋषि अज्ञानी हुन् भने वशिष्ठ ऋषिले उपदेश दिएको रामले किन सुन्ने? वशिष्ठ ऋषि ज्ञानी हुन् भने अब ज्ञानी भइसकेपछि त उसको प्राण उत्क्रमण भइहाल्यो, न तस्य प्राण के उत्क्रमणै हुनु परेन, कहीँ गतागत हुनु परेन, उनी तत्काल मोक्ष भइहाले। अब उनको कुनै पनि शरीरको सम्बन्ध बाँकी छैन। यो के हो भन्ने कुरा पनि आएको छ। यसको उत्तरका लागि ब्रह्मसूत्रमा एउटा चाहिँ यावत् अधिकाराधिकरणम भन्ने प्रकरण छ। यावत् अधिकाराधिकरण भन्ने प्रकरण, त्यो प्रकरणमा यो कुराको उल्लेख गरिएको छ कि ज्ञानी भइसकेका, ब्रह्मज्ञ भइसकेका, मुक्त भइसकेका, परब्रह्म माने परब्रह्म भाव प्राप्त भइसकेका यस्ता जीवहरूलाई पनि परमात्माले स्वेच्छाले लीलाले माया स्वीकार गरेर यदा कदा जब एउटा कल्पना नै सही सृष्टि गर्न चाहनुहुन्छ, त्यो लीलावत्तु लीला कैवल्यम लोकवत्तु लीला कैवल्यम, लीलाको लागि मात्र भगवानले जब यो मायालाई स्वीकार गरेर ईश्वर भाव खडा गरेर सृष्टि गरे झैँ गर्नुहुन्छ, त्यतिखेर यो सृष्टि भए झैँ भएका जीवात्माहरूलाई पनि थोरै बाटो देखाउनका लागि केही विशेष मुक्त ब्रह्मीभाव भइसकेका जीवहरूलाई पनि परमात्माले पख तिमी 2-4 दिन गएर त्यो काम गरेर आऊ भनेर पठाइदिनुहुन्छ। यस्ता व्यक्तिहरूलाई शास्त्रको भाषामा आधिकारिक पुरुष भनेर भनिन्छ। ती आधिकारिक पुरुषहरू आफ्नो जिम्मेवारी छँदासम्म तिनीहरू बसेका हुन्छन्। ब्रह्माजीको हकमा दुईटै कुराहरू गर्न सकिन्छ, वशिष्ठ ऋषिको हकमा पनि दुईटै कुरा गर्न सकिन्छ। वशिष्ठ ऋषि चाहिँ आधिकारिक पुरुष हो, मोक्ष प्राप्त भइसकेको, तर केही लोक लीला गर्नका लागि भगवान श्रीराम, भगवान पूर्ण ब्रह्म परमात्माले रामको रूपमा अवतरित हुने बेला रामलीलाको एउटा सहयोगी पात्रको रूपमा अथवा भनौँ लोकवत व्यवहार गरे झैँ गर्नका लागि ज्ञानी वशिष्ठ ऋषिलाई चाहिँ अधिकार जिम्मेवारी पुरा गर्न पठाइएको एउटा व्यक्ति हुनुहुन्थ्यो। उहाँ मुक्त नै हुनुहुन्थ्यो, उहाँसँग वासनाको सम्बन्ध थिएन, संस्कार थिएन, तर पनि आफ्नो जिम्मेवारी पुरा गर्न आधिकारिक पुरुष बनेर आउनुभएको थियो भन्ने पनि शास्त्रकारहरूको भनाइ छ। जो ब्रह्मसूत्रको यावत् अधिकाराधिकरण भन्ने प्रकरणमा यावत् अधिकारम अवस्थिति आधिकारिकाणाम भन्ने सूत्रको व्याख्यामा आएको छ। ब्रह्माजी पनि कहिले कहिले सनकादिहरूकै कुरा गरौँ, सनकादि मुक्त हुनुहुन्थ्यो, मुक्त भइसकेका सनकादिहरू पनि आउनुभयो।
त्यस्ताहरूका लागि ब्रह्मलोकमा गएर फेरि ब्रह्म साक्षात्कारका लागि प्रतीक्षा गर्नु परेन। तर जसले परोक्ष ब्रह्म साक्षात्कार त परोक्ष बोध त गरे, अब उनलाई सन्देह पनि छैन, तर त्यसलाई अपरोक्ष साक्षात्कार हुन बाँकी छ। त्यस्ता अपरोक्ष साक्षात्कार हुन बाँकी रहेका जति जीवात्माहरू थिए, ब्रह्मणा सहते सर्वे सम्प्राप्ते प्रतिसञ्चरे परस्यान्ते कृतात्मानः प्रविशन्ति परम पदम। यस प्रकार परम पद प्राप्त गरे भन्ने मोक्षको दुईटा सिद्धान्त। हामीले हिजो दुईटा प्रक्रिया बतायौं, जीवन मुक्ति र विदेह मुक्ति। आज त्यसैलाई अर्को कोणबाट फेरि दुई तरिकाले विचार विमर्श गर्यौं, एउटा क्रम मुक्ति र एउटा सद्यो मुक्ति। क्रम मुक्तिभित्र दक्षिणायन मार्गको कुरा भयो भने त फर्किएर आउँछन्। आज हामीले दक्षिणायन मार्गबाट जानेहरू कसरी फर्किएर आउँछन् भन्ने कुराको चर्चा गरेनौं। यो पनि छान्दोग्य उपनिषदको व्याख्यामा विस्तृत रूपमा वर्णन गरिएको छ। आफ्नो संस्कार वासना कर्म फल भोग गर्नुपर्ने बाध्यता बमोजिम स्वर्गमा जानेहरू पनि अवधि पूरा भएपछि, नरकमा गएकाहरू पनि अवधि पूरा भएपछि आफ्नै हण्डरी खाँदै उथल पुथल हुँदै अभ्रम भूत्वा मेघो भवति मेघो भूत्वा वायुर्भवति के हुँदै अर्दै फर्किँदै आएर भौतारिँदै पछारिँदै आएर अनि जलचर स्थलचर मनुष्य उभयचर के बन्ने हो तदनुसार आएर फेरि जन्म लिन्छ, फेरि चलिरहन्छ। तर उत्तरायण मार्गबाट जानेहरू चाहिँ फर्केर आउनु पर्दैन। उनीहरू ब्रह्मलोकमा गएर प्रतीक्षा गरेर बसिरहन्छन् र ब्रह्माजी मुक्त हुँदा सँगसँगै मुक्त हुन्छन्। यस प्रकार दुई किसिमका मुक्तिहरूको क्रम मुक्ति र सद्यो मुक्तिको क्रमलाई हामीले बतायौं। क्रम मुक्तिमा एउटा दक्षिणायन मार्गबाट जानेहरू त मोक्ष हुने सम्भावना छैन, फर्केर आउँछन् वा नरकादि फल भोगेर भौतारिएर आउँछन्। तर उत्तरायण मार्गबाट जानेहरू फर्किँदैनन्, उनीहरू यस प्रकार जान्छन् भन्ने कुरा छ। अब विदेह मोक्षको कुरा गर्दाखेरि विदेह सिद्धान्तमा मोक्ष भनेको चाहिँ फरकै भइहाल्यो। देहको कति नै पनि प्रतीति नहुनु, देह सम्बन्ध रहोस् कि नरहोस् त्यसलाई कति नै भेद नहुनु। भेद नभइकन पनि लोकसंग्रह लोकवत व्यवहार गरिरहन्छन्। जनकले यो त विचित्रको जनक सिद्धान्त भयो, यो त जनकको छुट्टै दर्शन भयो भनेर श्रद्धेय स्वामी रामानन्द गिरिजी महाराजले जनक दर्शन छुट्टै हो भनेर नयाँ चिन्तन स्थापित गरिदिनु भयो। यद्यपि शास्त्रोक्त चिन्तन थियो, शास्त्रीय चिन्तन जो बाहिर प्रकट थिएन त्यसलाई प्रकट गरिदिनु भयो। यस प्रकार मोक्षसँग सम्बन्धित कुराहरू हामीले गर्यौं, जो भगवान शङ्कराचार्यले तत्त्वबोधमा अति संक्षिप्त रूपमा यो कुरा उठाउनु भएको छ। तत्त्वबोधमा बताउनु भएको छ कि जसले आफूलाई पूर्ण सच्चित आनन्द स्वरूपको अनुभव गरिसकेको छ त्यो चाहिँ मुक्त हो। त्यो मुक्त हो भनेर बताइएको छ। उसलाई कर्मको सम्बन्धले प्रभावित पार्दैन भन्ने कुरा यहाँ बताउनु भयो। अब यसपछि त्यसो भए कर्महरू के कति हुन्छन् त, ती कर्महरूको चालामाला के कस्तो हुन्छ, तिनीहरूको भेद के छ, यो कुरा चाहिँ अब बताउनु छ। 1 मिनेट बाँकी छ। कर्महरू 3 किसिमका छन्। कर्महरू आगामी, सञ्चित र प्रारब्धको रूपमा कर्महरू 3 किसिमका हुन्छन्। त्यहाँ के बताइयो त भन्दा ब्रह्मैवाहमस्मीति अपरोक्ष ज्ञानेन निखिल कर्मबन्ध विनिर्मुक्तः स्यात्। अहम ब्रह्मास्मिको बोध भइसकेपछि सम्पूर्ण कर्मको बन्धनबाट ऊ विमुक्त हुन्छ भनिसकेपछि कर्मका बन्धन कति किसिमका हुन्छन् भन्ने कुरा उठ्यो। कर्माणि कति विधानि सन्ति, अनि कर्म 3 किसिमका हुन्छन्। के आगामी, सञ्चित र प्रारब्धका भेदले। आगामी कर्म भनेको के हो, ज्ञान उत्पन्न भइसकेपछि ज्ञानीहरूबाट हुने कर्म, त्यो कर्मबाट हुने जे जति पुण्य पाप हुन् तिनीहरू आगामी कर्म हुन्छन्। सञ्चित कर्म भनेको के हो, ज्ञान उत्पत्ति हुनुभन्दा पहिले गरेका तर जम्मा भइरहेका कर्महरू जो ज्ञान सँगसँगै ज्ञानद्वारा नष्ट हुन्छन् तिनीहरू सञ्चित कर्म हुन्। प्रारब्ध कर्म भनेका के हुन् त भन्दा यो शरीरसँग सम्बन्ध राख्ने, शरीर भोग्दै गर्दा शरीरसँग सँगसँगै आएका भोगहरू जे हुन् यिनीहरू प्रारब्ध कर्म हुन्। प्रारब्ध कर्महरू भोगेर मात्रै नष्ट हुन्छ। प्रारब्ध कर्मणाम भोगादेव क्षय इति नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। यो प्रसङ्ग चाहिँ अब कर्मको सिद्धान्त। अब हामी भोलि कर्मको सिद्धान्तको बारेमा चर्चा गर्नेछौँ। कर्मको सिद्धान्त पछाडि चाहिँ ज्ञानीलाई कर्मको सम्बन्धले कति नै पनि सताउँदैन भन्ने कुराहरू आयो र लगभग अनि यसपछि चाहिँ ज्ञानीको अवस्थाको थोरै चर्चा गरेपछि तत्त्वबोध पूर्ण हुन्छ। अब हामी यो महिनाभित्रमा तत्त्वबोधको एउटा पाठ र एउटा प्रकरण, एउटा अध्याय
2 महिनाको एउटा प्रकरणमा पुरा गर्नेछौँ। आज यहाँ विश्राम गरौँ। ओम ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।